नमस्ते शुभबिहानी अहिले बिहानको 5:30 बजेको छ आज 2079 साल मङ्सिर 8 गते हामी क्यान्जिङ गुम्बा यात्राको लागि अहिले एयरपोर्टमा छौँ म किशोर क्यामराम्यानमा नरेन्द्र अनि परविन र दिपेन्द्र हामी अहिले एयरपोर्टमा हेलिकप्टरको प्रतीक्षामा छौँ केही भन्नु छ कि हजुर लसो लसो हो यो भने है यसो प्रवीणजी गाह्रो भएर हामी 4000 फिट माथि होइन त पानी पकाएको
कता जान लाग्नु भयो माथि क्यान्जिन मा रे क्यान्जिन मा जान लाग्नु भयो के बनाउला दिदी छ्याङ ए कति महिनापछि बन्छ एक वर्षमा खाने एक वर्ष लाग्छ हामी अहिले लाङटाङ भ्याली जाँदैछौँ यो लाङटाङ भ्याली हो 2072 साल वैशाख 12 गति गएको भूकम्पले गर्दाखेरि यो भ्यालीभन्दा माथि रहेको हिमताल फुट्न गएर यस बस्तीलाई नै सखाप बनाइदिएको थियो र यहाँका घरहरू बगाइदिएको थिए सो भूकम्पले गर्दाखेरि यहाँ 247 जनाले ज्यान गुमाउनु परेको थियो सो भूकम्पमा यहाँ यो एउटा मात्र घर बचेको थियो सो भ्यालीमा केटाकेटी चाहिँ तल उहाँहरू ल्याएको त जापानिज हो कि को थायो ए थायो
मिठो हुन्छ है बिउ एकदम मिठो हुन्छ है बिउ अझ यसै बनाएको मिठो हुन्छ नि है यो यो चुलोमा यहाँको दुध चाहिँ कस्तो हुन्छ दिदी पातलो हुने हो चौरीको चाहिँ बाक्लो हुन्छ है ए ल थाहा खाएको थिएन तपाईँले बोलाउनु भएको भएर हामी आएको हो ठिक छ ठिक छ दिदी दादा कहाँ लैजानु लाग्यो लाङटाङ कफी ब्रेक भयो अब एकछिन टाइम लाग्छ चिसो पानी छ अर्को टाइम लाग्छ नमस्ते हाउ इज नेपाल हाउ इज नेपाल Fantastic. You alone? Great people. Yeah. Thank you. Thank you.
line. But you bad all. Then David got a bad. Ha. I'm in Langtang Bada. Yo Lama Hotel. How can I have a Lama Hotel? Wow, this one. Sorry, take it. Sherpa gauma is a coffee plant, isn't it? I know. It kai sang hoya to taiyari bhayesi. Yo pani ho nta yo. Ha? Igu. Organic igu. Coffee time. Organic. Probably not organic. This is organic. Igu. So, dala masi basera chai. शेर्पा गाउँबाट हिँडेपछि हामी यस्तामा हामी एकछिन विश्राम गर्यौँ र लन्च पनि खायौँ र यो ठाउँबाट हामीले स्याप्रुबेसी पनि देख्न सकिँदो रहेछ। यहाँको के एकछिनको बसाइपछि हामी प्लास्टिकको खामजिङ तिर छर्ने तर्फर गर्यौँ। डस्टबिन चाहिँ राख्नु पर्ने होइन, अब हामी चाहिँ डस्टबिन राख्छौँ, सफा गर्नु पऱ्यो होला है। त्यही त त्यसलाई है अब डस्टबिनमा फाल्ने होइन त त्यसलाई। ल हामी यस्तो हिँडिरहेछौँ, यस्तो गरेर हिँडिरहेछौँ। फोहोरहरू चाहिँ नफ्याँकिदिनु होला है, फोहोर फ्याँक्यो भने वातावरण बिग्रिन्छ। उहाँ दाइले जस्तै सबैले यसो उयो गरेर हेरिदिनु होला है, तपाईँहरूले पनि। शेर्पा गाउँमा चाहिँ हामी हिजो त्यति रमाइलो हुँदैन कि भनेर गएका थियौँ, आज शेर्पा गाउँबाट हिँडेपछि चाहिँ एकदमै रमाइलो होला। साथीभाइहरूले केही खिच्दैन, मैले मात्रै खिच्नुपर्ने भएको छ।
रसुवाको पानी रे रसुवा पानी खायो नि के हुन्छ अर्ग्यानिक पानी खाऊ 10 वर्ष आयु बढाउँ अनि मोबाइल मैले मात्र समातेछ के हो मैले मात्र किन्नु पर्ने हो त्यो पनि आओस् न आफ्नो त सानो मोबाइल पर्यो उसको मोबाइलबाट खिच्छ भन्थे मेरो मोबाइलबाट खिच्छ पानी खाऊ ल पानी खाऊ ल मजाको 10 वर्ष आयु बढाउने भयो ल यसले अनि खाने पानी कति खाएको है ट्याङ्करी ल्याइदिनु हो कि हो घरमा त्यसै त भन्यो होइन होला त्यो गणेशमा स्पेनिक साथी पनि आउनुभएको छ अहिले हामी खामजिङ गाउँ पुग्यो यो शेर्पा होटल गाउँबाट हिँडेको हामी दुई घन्टापछि स्थान पुग्यौँ एकदम रमणीय स्थान यहाँबाट गणेश हिमाल पार्वती कुण्ड बन्दै गरेको हाइड्रो पावर अनि यहाँबाट स्याप्रुबेसी झर्नलाई झन्डै डेढ घन्टादेखि दुई घन्टा लाग्दो रहेछ यो सबै जानकारी हामीले त्यही नजिकै होटल भएको बहिनीबाट प्राप्त गऱ्यौँ नजिक त्यो बहिनीबाट निकै नै हामीले जानकारी प्राप्त गऱ्यौँ जस्तै तल टिफिन क्याम्पहरू पनि रहेछ र बहिनीसँग बिदा लिएर जाँदै तल झर्दै गर्दाखेरि उता स्याप्रुबेसीबाट आएको एकजना दाइसँग हाम्रो भेट भयो उहाँ चाहिँ यही बहिनीको बुवा हुनुहुँदो रहेछ कति भयो तपाईँले होटल उ गर्नुभयो होटल त उ सुरु त 2007 सुरु भएको हो अनि चलाएको चाहिँ अब 10 वर्ष जति भयो हजुर अनि भूकम्प आएर नि ढल्केन ढल्केन एकचोटि तल यसरी गएको थियो अनि पछि फेरि एकचोटि आउँदाखेरि कुनातिर छाप्दै हजुर म मलेसियामा थिएँ जस्तोको तस्तै छ केही भएको छैन अब तपाईँको छोरी चाहिँ उता जाने भन्नुभयो पठाउने नपठाउने अब खोइ अब त्यो उसको विचार हो अब भनेर मान्दैन के गर्ने छोरीले अब 19 पुग्यो हजुर सकेसम्म नपठाउनु यहीँ चाहिँ होटल गर्नु मैले भनेको होटल चलाएर बसेँ नि अब अर्को देशमा नोकर बस्नु भन्दा आफ्नै ठाउँमा साउनी भरेर घोरेर बस्नु भनेको तपाईँले अनुभव गरिसक्नु भयो नि होइन छोरीलाई त्यसरी भन्ने बाहिर देशमा एक दिन काम नगरे भने कति दुःख छ अनि यहाँ त एक महिना काम नगरे भने खानापिना त्यतिकै पाइरहेको हुन्छ आफ्नो खेती किसान छ खाना पाउन खाना र त्यो ऊ गर्ने भन्ने टेन्सन छैन पुगिरहेको हुन्छ अनि अलिअलि व्यवहार चलायो भने त्यो पैसा त्यहाँबाट नि अलिअलि भइहाल्छ एकदम ल धन्यवाद खुसी लाग्यो है तपाईँलाई भेटेर है अनि पछि भने सम्झेर आइदिनु ल हजुरसँगको रमाइलो भला कोसारी पछि हाम्रो स्याप्रुबेसी झर्ने यात्रा जारी नै रह्यो र यात्रामा हामी एक ठाउँमा चुकेथ्यौँ त्यसले गर्दाखेरि हामी एकदमै भिरको बाटो चाहिँ स्याप्रुबेसी झर्नु पर्ने भयो गोठालो बाटो झन्डै झन्डै हामी स्याप्रुबेसी आइपुगेका छौँ स्याप्रुबेसी बजार त्यो दिन हामी स्याप्रुबेसीको एउटा होटलमा बस्यौँ ल स्याप्रुबेसी बजारमा छौँ हामी हामी अब चियाको पसल खोज्नु त होइन बेकरी बोक्दैछन् गाइजहरू खै र भोलिपल्ट हामी कस्तो भयो त आज
सडक मार्ग हुँदै बसको यात्रा गरेर काठमाडौँ फर्क्यौँ।